नमस्ते साथीहरू, आज तपाईँहरूको लागि अनुसन्धान सहायक सूचकको आइक्यूको फर्स्ट च्याप्टर जुन रहेछ अनुक्रम, जसलाई इङ्ग्लिसमा सिरिज भनिन्छन्, त्यो च्याप्टर लिएर उपस्थित भएका छौँ। अनुसन्धान सहायक सूचकमा आइक्यूबाट 15 क्वेसन सोध्ने गर्छन् 30 मार्कको, जुन आइक्यूको फर्स्ट यो च्याप्टर रहेको छ। र म सबैको चाहिँ आइक्यू र जिके सबैको छुट्टै छुट्टै टपिक वाइज लिएर भिडियो उपस्थित हुनेछु। र अब भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोक सेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर लोक सेवा आयोगमा चाहिँ भन्ने गर्छन् फाइन्ड द नेक्स्ट इन द गिभेन सिरिज, वा नेपालीमा पनि रहेको हुन्छन् दिएको अनुक्रम। यो सबै के हो? अनुक्रम हो। दिएको अनुक्रम रिक्त रहेको ठाउँमा, यो के हो? रिक्त हो, जसलाई वार्ड पनि भन्ने गर्छन्। रिक्त रहेको ठाउँमा सही विकल्प छनौट गर्नुहोस् भने 4 तपाईँहरूसँग अप्सन रहेको हुन्छन्। यो 4 अप्सनमा तपाईँहरूलाई सही कुन विकल्प हो भने छान्नुपर्ने रहेछ। र जति पनि अनुक्रमको क्वेसनहरू रहेको छ त्यो सबै क्वेसनहरू तपाईँहरूलाई बताउनेछु। र कसरी बनाउने, इजी मेथड बनाउने कि लोक सेवा आयोगमा बढी टाइम नलगाइकन तपाईँ एन्सर पत्ता लगाउन सक्नुहुनेछ। त अब यो सबै बनाउनको लागि तपाईँहरूलाई, यो त सबै खरिदारमा नासुमा सबैमा सोध्ने गर्छन्, तर यो खास गरेर अनुक्रम म यो अनुसन्धान सहायक सूचकको लागि भिडियो लिएर उपस्थित भएका छौँ। अब कसरी यस्तो क्वेसनहरू बनाउने, यस्तो क्वेसन आउँछ भने सबभन्दा पहिला तपाईँहरूलाई एबिसिडीदेखि लिएर जेडसम्म लेख्नुपर्छ। त्यो पनि कसरी लेख्ने त्यसको पनि रुल रहेछ। यसरी लेख्नुपर्छ जहिले पनि, ए बी सी डी ई एफ जी एच आई जे के एल यम, एदेखि यमसम्म, यहाँसम्म यमसम्म लेख्ने, किनभने यम 13 पर्छ, त्यही भएर। त्यसपछि तल यन ओ पी क्यू आर एस टी यू भी डब्लु एक्स वाई र जेड, यसरी लेख्नु। किनभने कहिलेकाहीँ क्वेसनहरू कस्तो सोधिन्छ भने, जस्तै इक्जाम्पल, ए छ त्यसको सामने जेड छ, ए र जेड दिएको हुन्छ, बी र वाई छ भने बी र वाई दिएको हुन्छ, त्यसपछि डट दिइदिन्छन्, त्यसपछि यहाँ डी र डब्लु दिइहाल्छन्। अब कसरी पत्ता लगाउने, अब हेर्न सक्नुहुन्छ, ए र जेडको सामने छन्, बी र वाई छ भने यहाँ छ, अब यहाँ के हुन्छन्, सी र यक्स हुन्छ, यहाँ सी र यक्स हुन्छ, यहाँ डी र डब्लु छ। त्यही भएर यस्तो लेख्दा जहिले पनि जस्तो क्वेसन सोध्छ भने तपाईँहरूलाई थाहा भइहाल्छ यो कुन फर्ममा दिएको छ भने, ठिक छ। अब यो पत्ता लगाउने कसरी, जस्तै यहाँ बी छ, यहाँ बी छ, बी पछि एकैचोटि के दिएछ, यहाँ बी रहेछ भने एकैचोटि के दिएछ, के दिएछ, यु दिएछ, यु, ठिक छ, के दिएछ, कतिवटा छोडेर, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेको 9 स्थानमा रहेको छन्, त्यो दिएछ। अब त्यसपछि वार्डको चिन्ह रहेछन्, अब वार्डको चिन्ह रहेछ भने कति हामीहरूलाई छोड्ने त्यो त थाहा छैन। अब त्यसको अगाडिको बिन्ने, जस्तै डब्लु रहेछ, यहाँ डब्लु रहेछ, ठिक छ, त्यसपछि कति रहेछ, जेड रहेछ, जेड, ठिक छ, डब्लु पछि गिन्ने 1, 2, 3, 3 कति के परिरहेछ, जेड परिरहेछ, त्यसपछि जेड परिरहेछ। अब कसरी पत्ता लगाउने, यहाँ पनि रिक्त रहेको छ, अब कसरी पत्ता लगाउने कुन फर्ममा रहेको छ, अब हेर्नुहोस्, यहाँ के छ, 9 छ, यहाँ 3 छ, अब यसरी 7 आउँछन्, जस्तै 1, 2, 3, 4, 5, 6, 7 भनेको यो 7 आर आउँछन्, आर। अब
कति नम्बरमा आयो आयो त 5 नम्बरमा भने 3 5 7 9 अब यतातिर कति आउँछ 1 आउँछ 1 भनेको ए आयो नि 1 नम्बरमा ए आयो अब भन्नुहुन्छ कसरी आयो तपाईले बिजोड संख्या जसलाई ओड नम्बर भनिन्छन् ठीक छ बिजोड संख्यामा के हुन्छन् बी जोड संख्या ठीक छ संख्या या यसमा चाहिँ 1 3 5 7 9 11 डट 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 यस्तो हुन्छ त यहाँ कति दिएछ 9 दिएछ 9 त्यसपछि हामीलाई कति आउँछ 7 चाहिन्छ 7 मा के परिराछ आर परिराछ ठीक छ आर त्यसपछि अब चाहिन्छ 5 त हेर्न सक्नुहुन्छ 1 2 3 4 5 5 नम्बरमा w त अलरेडी दिइसकेछ w दिइसकेछ नि w अब त्यसपछि 3 3 नम्बरमा z पनि दिइसकेछ अब यहाँ पनि वाट रहेछ भने 1 आउँछ यहाँ के आएछ 1 त यहाँ 1 के कति आएछ a आइरहेछ भने कति हुन्छन् आर आर र ए हुन्छन् भने कुन अप्सनमा आर र ए रहेछ आर र ए डी नम्बर अप्सनमा रहेको छ भने सही अप्सन के हो डी हो सही अप्सन के हो डी हो अर्को क्वेशन नम्बर 2 ठीक छ क्वेशन नम्बर अब 2 हेर्नुस् यसलाई म मिटाइ दिइराछु अब यदि कुनै पनि समस्या छ भने बुझ्नु भराको छैन भने कमेन्ट बक्समा अवश्य लेख्नु होला अब क्वेशन नम्बर 2 मा सेम ए बी सी डी जेड सम्म सबैमा लेख्नु पर्छ ठीक छ ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी यू भी डब्लू एक्स वाई जेड ठीक छ लेखिसकेपछि अब जस्तै के दिएछ यक्स दिएछ त्यसपछि वाई भनेको यक्स पछि के छ वाई छ वाई पछि के छ ए छ भने यक्स प्लस 1 दिएछ भने वाई आएछ ठीक छ वाई आएको छ अब यसमा कतिवटा छोडेछ 1 2 ठीक छ भने वाई प्लस 2 जोड्दा ए आएछ भने 1 2 2 नम्बरमा के आएछ यो ठीक त्यस्तै अब हामीहरू पनि यसमा 3 वटा भने 1 प्लस 3 इज इक्वल टु आउँछ भने 1 2 3 के आउँछन् डी आउँछन् यहाँ डी अब ठीक डी प्लस 4 जोड्दा डी प्लस 4 जोड्दा जस्तै 1 2 3 4 के आउँछ यहाँ आउँछ त यस्तो क्रममा रहेछ 1 2 3 4 त आएछ नि यक्स छ सुरुमा यक्स छ वाई आएछ यहाँ वाई छ त्यसपछि ए आएछ ए छ यहाँ वाटको ठाउँमा डी हुन्छन् त यहाँ डी आएछ त्यसपछि यच आएछ भने यच आएछ त्यही भएर कुन अप्सनमा डी रहेको छ भने सीको अप्सनमा डी रहेछ त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छन् अर्को क्वेशन नम्बर 3 ठिक छ क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा कसरी बनाउने हो भने सेम पहिला तपाईहरुलाई एबीसीडी लेख्नु पर्ने रहेछ सेम जस्तै यहाँ हेर्नु ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर यस टी यू भी डब्लू यक्स वाई जेड अब हेर्नुहोस् के दिएछ यक्स वाई जेड र यु भनेको सरी जेड वाई यक्स दिएछ जेड वाई यक्स त्यसपछि यु दिएछ भने यो तिनवटा एक ठाउँमा दिएछ त्यसपछि युटिएस बिचमा कतिवटा छोड्यो एउटा दुईवटा त्यसपछि पी दिएछ पिओएन पिओएन तिनवटा फेरि यसमा पनि दुईवटा छोडिदिएछ त्यसपछि के दिएछ एक दुईवटा छोडेर के दिएछ के यहाँ कतिवटा हुन्छन् तिनवटा हुन्छन् त के जे आई हुन्छन् भने जे र यहाँ के हुन्छन् जे हुन्छन् र आई हुन्छन् र कुन अप्सनमा जे र आई दिएछ तपाईँ हेर्न सक्नुहुन्छ जे र आई डी नम्बरको अप्सनमा रहेछ यसको एन्सर के हुन्छन्
डी हुन्छ। यसको आन्सर के हुन्छ? डी हुन्छ। यो क्वेशन नम्बर चार रहेछ, चार पाँच छ। यो मात्र एबिसिडी अगाडि लेखिदिएछु कि भिडियो ठुलो नहोस्, ठिक छ? यो मात्र एड गरिदिएछु, एबिसिडी जेडसम्म सबैमा लेखिदिएछु कि भिडियो ठुलो नहोस्। अब कसरी बनाउने? यस्तो क्वेसन आउँछ भने नि, यस्तो दुईवटा वा तिनवटा या तिनवटा छ, र यसलाई कसरी बनाउने हो भने यो सी क्यू र क्यू नलेख्ने, ठिक छ? हेर्नु कसरी म बताइरहेछु। पहिला चार नम्बर क्वेसनमा, पहिला चार नम्बर क्वेसनमा बताइरहेछु। जस्तै यफ क्यू छ, त यफ र क्यू यसरी नलगाउने, ठिक छ? यसमा यफ र यच जे यसरी लगाउने, यफ पछि के यसमा छ? यच छ, यफ र यच छ, यच छ, यच पछि के छ? जे छ, यसपछि यहाँ जे छ, ठिक छ? यफ यच जे, त्यसपछि वाट र यन छ, के छ? यहाँ यन छ। अब सेम कति यफ यहाँ दिएछ, हेर्नुहोस्, यफ प्लस टू जोडिएछ भने यच आएछ भने एक र दुईको स्थानमा यच छ। अब यच प्लस टू जोड्दा पनि यच प्लस टू जोडिएछ भने के आएछ? जे आएछ। यहाँ यच आएछ, यहाँ जे आएछ, त सेम यच जेमा पनि हामी टू जोड्ने, यहाँ एक दुई भने के आउँछ? यल आउँछ। यच प्लस टू इजकल टू के आयो? यल आयो, त यहाँ यल आयो, ठिक छ? अब यल कुन कुन अप्सनमा छ? यसमा छैन भने यो गलत भयो अप्सन, यसमा अगाडि छैन यो पनि गलत भयो, यस दुईवटामा अब छ। अब कुन हुन्छ हेर्नुहोस्, ठिक छ? यो त भयो। अब त्यसपछि के छ? क्यु यन के भनेको? क्यु छ, क्यु पछि के छ? यन छ, यन पछि के छ? के छ, के छ भनेको क्यु माइनस थ्री दिएछ भने एक दुई तिन यन आयो, यन माइनस तिन दिएछ भने एक दुई, एक दुई तिन के आयो। त हामीहरू अब के माइनस तिन भनेको के माइनस तिन, के माइनस तिन भनेको एक दुई तिन, यच आउँछ, के आउँछ? यच आउँछ, ठिक छ? अब यच आउँछ भने कुन अप्सनमा यल र यच छ? यल र यच सीमा रहेको छ। यसको एन्सर के हुन्छ? सी हुन्छ, ठिक छ? सी हुन्छ। अब ठिक क्वेसन नम्बर पाँच, पाँचमा, पाँच नम्बरमा हेर्नुहोस् के छ? डी छ, त्यसपछि यफ छ, डी छ, यफ छ, आई छ, भनेको यहाँ डी छ, यफ छ, आई छ। डीमा कति जोडिएछ? दुई जोड्दा यफ आयो, एक दुई। यफमा कति जोड्दा? एक दुई तिन जोड्दा, यफ प्लस तिन जोड्दा कति आयो? आई आयो, ठिक छ? आई आयो। अब वाट भनेको दुई जोड्दा त्यसपछि तिन आयो, अब क्रम जोड्ने, ठिक छ? आई आएछ भने हामीहरूले आई पछि के जोड्ने? चार जोड्ने, आई प्लस फोर इजकल टू एक दुई तिन चार, के आयो? यम आयो, ठिक छ? अब यसको पी यन के, पी यन आएछ, त्यसपछि के आएछ? के आएछ भने पी माइनस टू गरेछ भने यन आयो, यन माइनस एक दुई तिन, तिन गरेछ भने के आयो? त के माइनस हामीहरू कति गर्ने? एक दुई, दुई छ भने तिन, अब यहाँ के छ? चार गर्ने भने एक दुई तिन चार, के आयो? जी आयो, के आयो? जी आयो। यम र जी कुन अप्सनमा छ? यम र जी, यम र जी यो अप्सनमा छ, त्यही भएर यसको एन्सर सी हुन्छ। यसको पनि एन्सर के हुन्छ? सी नै हुन्छ। अर्को क्वेसन नम्बर छ हेर्नुहोस्, सी छ भने योसँग तुलना गर्नु, डी यफ आई भने सी छ भने के छ? सी छ, यसलाई म मिटाइदिइरहेछु, अलि बोर्ड पनि साफा देखिन्छ, ठिक छ? हेर्नुहोस्,
सीडीएफ आई छ ठीक छ सी छ त्यसपछि के छ डी छ डी पछि एफ छ एफ पछि आई छ ठीक छ कति जोडिए छ सी सी प्लस 1 जोड्दा डी आयो डी प्लस 2 जोड्दा एफ आयो हेर्नुस 1 2 एफ प्लस 3 जोड्दा एफ प्लस 3 जोड्दा 1 2 3 के आयो आई आयो छ त आई प्लस क्रम 4 हामी जोड्ने क्रम गइरा छ 1 2 3 4 ले यसरी क्रम बढिरा छ त 1 2 3 4 के आउँछ यम आउँछ यम कुन कुन अप्सनमा रहेछ अगाडि पहिला हेर्नुस यसमा छैन यो गलत भयो यसमा छैन यो पनि गलत भयो यम दुईटामा अब छ अब सेम ठीक त्यस्तै क्यू यहाँ क्यू छ क्यू पी सँग तुलना गर्ने यन सँग र के सँग ठीक छ त पहिला के छ क्यू छ त्यसपछि पी आयो क्यू छ पी आयो पी पछि के छ यन आयो यन पछि के आयो छ के आयो छ भने क्यू माइनस 1 आयो छ भने पी आयो पी माइनस 2 गरेछ भने यन आयो यन माइनस यहाँ 1 2 3 3 माइनस गरेछ भने के आयो अब हामीहरू केमा माइनस 4 गरिदिने हेर्नुस् जस्तै केमा हामी 4 गर्ने 1 2 3 4 भने के आउँछन् जी आउँछन् यम र जी यसमा आन्सर हुन्छन् यम र जी कुनमा छन् यम पछि जी कुनमा छ यसमा छ त्यसपछि पी आउँछ सेम यसको गर्दा पनि के आउँछ लास्टमा पी आउँछ त्यही भएर यो अप्सन गलत भयो यो आन्सर सही छ डी छ नम्बरको आन्सर कुन रहेछ डी रहेको छ यसरी बनाउने यसरी योसँग फर्स्टवाला फर्स्टसँग तुलना गर्ने सेकेन्ड सेकेन्डसँग तुलना गर्ने यसरी चाहिँ यो यस्तो क्वेसन सोध्यो भने यसरी गर्ने कतिपय स्टुडेन्टहरूले एफ क्यू छ भने एफ क्यू गर्छ अनि त्यसपछि यहाँ चाहिँ यसरी गर्न गर्दा तपाईँहरूको समय पनि बर्बाद हुन्छन् र एन्सर पनि सही मिल्दैन ठिक छ क्वेसन नम्बर 7 क्वेसन नम्बर 7मा हेर्नुहोस् सेम बी छ पी यच यसरी तुलना गर्ने बी छ भने ई ई पछि के छ यच भनेको बी प्लस 3 जोड्दा के आएछ ई आएछ 1 2 र 3 ठिक छ 1 2 3 ठिक ईमा 3 जोड्दा के आएछ 1 2 3 यच आएको छ त सेम त्यस्तै हामीहरूलाई पनि यचमा कतिवटा जोड्ने 3 जोड्ने भनेको 1 2 3 भने के आयो के कुन अप्सनमा छ यो सबै त गलत छ यसमा आएछ मात्र ए यसको एन्सर के हुन्छ ए हुन्छ तर कतिपय दुईवटा अप्सनमा के आयो भने के गर्नुहुन्छ भने यहाँ ए छ यहाँ अब यसको तुलना गर्ने ए डी जी ए डी र जी भनेको 1 2 3 ए मा 3 जोड्दा डी आयो डी मा 3 जोड्दा जी आयो भने 1 2 3 अनि हामी पनि जी मा 3 जोड्दिने कति आउँछ 1 2 3 जे आउँछ भने यो के जे यसरी पाता बीचको जुन छ त्यससँग तुलना गर्ने क्वेशन नम्बर अब 8 मा हेरौ क्वेशन नम्बर 8 ठीक छ क्वेशन नम्बर 8 मा हेरौ जस्तै ए र बी छ के छ ए र बी छ अब यसमा भन्नुहुन्छ सर यसमा किन नतुलना गर्ने किनभने यसमा 3 3 वटा सबैमा छ यसमा 2 वटा छ यसमा 3 यसमा 4 यसमा 5 हुन्छ यहाँ 6 हुन्छ यसरी बढ्दै गर्छ भने यसमा नगर्ने तुलना यससँग यससँग तुलना नगर्ने किनभने यहाँ हेर्न सक्नुहुन्छ स्पष्ट छ यसमा पहिला दुईवटा छ यसमा 3 वटा यसमा 4 वटा यसमा 5 वटा यसमा 6 वटा बढ्दो क्रममा गएको छ त्यही भएर यसमा ए यो अगाडिको ए छ भने डीसँग तुलना नगर्ने ठिक छ तब हेर्नुहोस् ए छ भने के छ बी छ त्यसपछि डिइएफ छ डिइएफ छ
तेस पच्छी यच आई जे के छ ठीक छ के छ यच आई जे के भनेको फर्स्ट मा दुईवटा छ यसमा तीनवटा छ यसमा चारवटा छ अब यहाँ कतिवटा चाहियो पाँचवटा यहाँ कतिवटा चाहियो यहाँ एक यहाँ दुईटा छ यहाँ तीनवटा यहाँ चारवटा छ भने यहाँ पाँचवटा अक्षर चाहियो अब पाँचवटा अक्षर चाहियो कस यसमा एउटा छोडेका छन् सी मात्र यसमा जी छोडेको छन् भने हामीहरू पनि एउटा छोडिदिने यल अनि पाँचवटा चाहियो अक्षरहरू जस्तै यम यम यन ओ पी क्यू अब कुन अप्सनमा छ यम यन ओ पी क्यू भने सी अप्सनमा छ भने यो एन्सर के हुन्छन् सी हुन्छन् सही एन्सर के छ सी रहेको छ आठ नम्बरको क्वेसन नम्बर नौ हेर्न सक्नुहुन्छ सिओएन सिएल युएस आइयुएन कन्क्लुजन छ भने कन्क्लुजनलाई सेकेन्डमा कसरी ओएन सिएल युएस आइयु लेखेको छ भने यसमा के गरेछन् एउटा सीलाई अगाडिबाट हटाइदिएछन् लास्टको एउटा यन हटाएर के राखिदिएछन् ओ ओएन सिएल ओएन सिएल युएस आइयु युएस आइयु अब यसमा पनि एउटा यसबाट यसमा हटाइदिएछ हेर्नुहोस् ओ हटाइदिएछन् यसमा र अगाडिको ओ र पछाडिको ओ हटाएर सबै सारिदिएको यो छ हेर्नुहोस् त सेम त्यही क्रममा हामीहरू पनि जाने यसमा के गर्ने यन र आई हटाइदिने मात्र के बाँकी रहेको हुन्छ सी यल युएस सी यल युएस सी ठीक छ यल यु यस एन्सर हुन्छ यसको अप्सन राखेको छैन तर यसको एन्सर के हुन्छ सिएल युएस हुन्छ ठिक छ र अन्तमा म तपाईँहरूसँग भन्न चाहन्छु यस्तै नेक्स्ट यसको नेक्स्ट भिडियो र जुन पार्ट टू रहेछन् त्यसमा पनि सिरिजको रहेको हुन्छन् त्यो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल।